लाइन इन्टिग्रलमा मेन कुरो के हुन्छ त भन्दाखेरि एउटा भेक्टर भ्यालुड फंक्सन भनेर हुन्छ। अब हामी भेक्टर भ्यालुड फंक्सन भनेर मान्छौँ म्याथमेटिकली। लेट एफ अब भेक्टर भ्यालुड फंक्सनमा 3 डाइमेन्सनली हुँदाखेरि यसको कम्पोनेन्टहरू 3 कम्पोनेन्टहरू हुन्छन् है। f1 हामी एक्स वाई पनि भन्छौँ। f1 एउटा कम्पोनेन्ट भयो आई प्लस f2 f2 अर्को कम्पोनेन्ट भयो जे अनि त्यसपछि प्लस f3 के। अब यसरी 3 कम्पोनेन्ट हुने एउटा भेक्टर भ्यालुड फंक्सनको 3 कम्पोनेन्ट। एउटा f1 केमा डिपेन्ड छ 3 कम्पोनेन्ट, एक्समा पनि डिपेन्ड छ, वाईमा पनि डिपेन्ड छ, जेडमा पनि डिपेन्ड छ f1। अनि f2 भने केमा डिपेन्ड छ त एक्समा पनि डिपेन्ड छ, वाईमा पनि डिपेन्ड छ, जेडमा पनि डिपेन्ड छ f2 भन्ने। र f3 भन्ने केमा डिपेन्ड छ त भन्दाखेरि f3 इज डिपेन्ड अन एक्स, वाई, जेड। यसरी 3 कम्पोनेन्ट्स भएको एउटा भेक्टर भ्यालुड फंक्सन आई जे एन्ड के भनेको युनिट भेक्टर भयो। अब यो भेक्टर जुन एफ भन्ने भेक्टर छ यो भेक्टरलाई यस्तो 3 कम्पोनेन्टमा लेख्न मिलिहाल्छ। अब यो भेक्टर भ्यालुड फंक्सन भन्ने एउटा कुरा यहाँनिर छ। अनि अर्को के छ त आर भन्ने पोजिसन भेक्टर छ। आर भेक्टरमा के हो त भन्दा एक्सआई प्लस वाईजे प्लस जेड के, दिस इज पोजिसन भेक्टर भनिन्छ। अब यो पोजिसन भेक्टरलाई यस्तो भनिन्छ भने अब यसको डेरिभेटिभ गर्यो भने पोजिसन भेक्टरको डेरिभेटिभ डिआर भनेको के हुन्छ त डिफ्रेन्सिएटिङ गर्यो भने डिआर इक्वल्स टु अहिले भर्खर गरेको हामीले डिआर इक्वल्स टु डिएक्स आई भेक्टर डिएक्स प्लस जे भेक्टर डिवाई प्लस के भेक्टर डिजेड। यसरी यो हाम्रो डिआर भन्ने एउटा पोजिसन भेक्टर भनिन्छ। आर भनेको पोजिसन भेक्टर। अब यो डिआर भनेको के त त्यसको स्मल इन्क्रिमेन्ट जस्तो भयो डिफ्रेन्सिएटिङ गर्दाखेरि आरको स्मल इन्क्रिमेन्ट डिआर। अब यो दुईटा भेक्टर भयो, यो चाहिँ बोथ आर भेक्टर भ्यालुड फंक्सन। यो एफ भनेको भेक्टर भ्यालुड फंक्सन हो, आर भनेको के हो त भने पोजिसन भेक्टर। अब यो दुईटा भेक्टर छ भने अब बी भेक्टर भ्यालुड फंक्सन, भेक्टर भ्यालुड फंक्सन and this R is पोजिसन भेक्टर। म्याथमेटिकल्ली यसलाई भन्दाखेरि यस्तो तरिकाले हामी भन्छौँ। अब यस्तो छ भने देन अब यो पोजिसन भेक्टर हो र डिआर भनेको यति डिफ्रेन्सिएट गर्दाखेरि देन अब यहाँनिर एउटा के हुन्छ भने एउटा पाथ हुन्छ। पाथ यो स्ट्रेट लाइन हो अथवा कर्भ हो, त्यो पाथ हुन्छ। अब यसमा फिजिकली भन्दाखेरि के हुन्छ भने यो एफ भनेको फोर्स फिल्ड, त्यस्तो फोर्स एउटा लगाउने यहाँनिर। यो डिआर भनेको सानो पार्टिकल भयो। यो डिआर भन्ने पार्टिकललाई यो डिआर भन्ने पार्टिकल एउटा पार्टिकल छ, सानो पार्टिकलको छ यो डिआर भनेको। यो पार्टिकललाई यहाँबाट यो एफले फोर्स लगाइदिने। यो एफले हामीले फोर्स लगाइदियो भने यसलाई अब सिधा यो पाथमा गुडाउने कि फोर्स लगाउने कि यो पाथमा अथवा यो पाथमा अथवा एनी पाथ, जुनसुकै पाथबाट पनि हामी यसको जान सक्छौँ। तर यो इन्डिङ पोइन्ट कहाँसम्म पुग्ने भने इन्डिङ पोइन्ट। त्यसको लागि यो भेक्टर भ्यालुड फंक्सनले फ्रम दिस पोइन्ट टु दिस पोइन्ट यसरी स्टार्टिङ टु इन्डिङ पोइन्ट हुनुपर्छ। त्यस्तो खालको कर्भ हुन्छ। त्यसैले सिबी द कर्भ, त्यो कर्भ हो, त्यो पाथ हो जुन स्टार्टिङ टु के हुन्छ त इन्डिङ हुन्छ। त्यस्तो अवस्थामा अब हामीले यसलाई के भन्छौँ भने द लाइन इन्टिग्रल। यसको चाहिँ लाइन इन्टिग्रल भनेको भ्यालु आउँछ। अब देन यति भएपछि देन द लाइन इन्टिग्रल
of the vector valued function f along the curve. अब यो कर्व फ्रम फिक्स्ड पोइन्ट ए कुनै एउटा फिक्स्ड पोइन्ट हुनु पर्यो, यो सुरुको पोइन्ट हुनु पर्यो र इन्डिङ पोइन्ट पनि हुनु पर्यो, फिक्स्ड पोइन्ट ए टु बी along the curve. The curve is के हुनु पर्यो त भने फिक्स्ड पोइन्ट हुनु पर्यो, सुरुको इनिशियल पोइन्ट हुनु पर्यो along the curve सी, कर्व चाहिँ हामी सी भन्छौँ। सी फ्रम के हुनु पर्यो, कर्व भनेको फ्रम इनिशियल पोइन्ट, फ्रम इनिशियल पोइन्ट टु के हुनु त भन्दा इन्डिङ पोइन्ट इन्डिङ पोइन्ट इज। अब यस्तो यो फ्रम यो सी भन्ने कर्व के हुनु पर्छ भन्दा इनिशियल पोइन्टदेखि इनिशियल पोइन्ट टु इन्डिङ पोइन्ट हुने कर्व सी, त्यस्तो खालको चाहिँ हाम्रो कर्व हुनु पर्यो इज। त्यस्तो अवस्थामा लाइन इन्टिग्रल अफ एफ अलोङ द कर्व सी इज यसरी डिफाइन भएको छ, डिफाइन एज लाइन इन्टिग्रल फ्रम सी। सी भनेको के हुनु पर्यो, सुरुको पोइन्ट हुनु पर्यो, इन्डिङ पोइन्ट हुनु पर्यो र एफ डट दिस इज लाइन, यसलाई हामी लाइन इन्टिग्रल भनेर भन्छौँ। म्याथमेटिकली दिस इज कल्ड लाइन इन्टिग्रल र फिजिकल्ली यो भने के त वर्क डन बाई द फोर्स एफ along the curve C, by the force F कति वर्क डन हुन्छ त, वर्क डन by the force F along the curve C। यसले के भनिन्छ फिजिकल्ली work done by force F along the curve C is called line integral, which is denoted by this line integral C F dot dr। यसले के दिँदो रहेछ त भन्दा work done by a force F along the curve C